एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयको उद्देश्यहरूबारे सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक जानकारी। कृषि विकास, पशुपक्षी तथा मत्स्य विकास र वातावरण संरक्षण बीच सन्तुलन कायम राखी कृषकहरूलाई विभिन्न कृषि तथा पशुजन्य वस्तुहरू, खाद्यान्न, दलहन, तेलहन, फलफूल, ताजा तरकारी, मह, च्याउ, अलैँची, अदुवा, आलु आदिको उत्पादन साथै बाख्रा, कुखुरा, गाई, भैँसी, बङ्गुर माछा पालन सम्बन्धी उन्नत प्रविधिको दिगो रूपमा अनुसरण गर्नेतर्फ अभिप्रेरित गर्ने। कृषि तथा पशुजन्य वस्तुहरूको उत्पादन तथा उत्पादकत्वमा वृद्धि ल्याई कृषकहरूको जीवनस्तर उकास्दै गरिबी निवारणमा सहयोग पुर्याउने र जिल्लालाई आत्मनिर्भर गराउँदै आयात प्रतिस्थापन एवं निर्यात प्रवर्धनमा सहयोग पुर्याउने। कृषि तथा पशुजन्य उत्पादनको संरक्षण, प्रशोधन तथा उपयुक्त बजार व्यवस्थापनमा टेवा पुर्याई वितरण प्रणालीमा सुधार ल्याउने। राष्ट्रिय र स्थानीय महत्त्वका बालीहरूको स्थानीय सम्भाव्यताको आधारमा बजारमुखी कृषिजन्य वस्तुहरूको उत्पादनतर्फ कृषकलाई प्रेरित गर्ने। दिगो कृषि उत्पादनलाई अनुसरण गर्दै कृषकहरूलाई आयमूलक एवं थप रोजगारीको अवसर सिर्जना गर्ने। उन्नत पशुपालन एवं कृषि प्रविधिको प्रचार प्रसार, प्रदर्शन, प्रवर्धनबारे कृषकहरूलाई जानकारी गराउने। पशुधन संरक्षण एवं सुरक्षाका लागि विभिन्न रोग विरुद्ध खोप, रोग निदान सेवा, बाह्य तथा आन्तरिक परजीवी तथा उपचार सेवा कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्दै संक्रामक रोग नियन्त्रण गरी उत्पादकत्व बढाउने। उन्नत घाँस खेती, जडीबुटी खेती, करार खेती लगायत चक्लाबन्दीलाई बढावा दिँदै भूमिहीनलाई समेत व्यावसायिक कृषि कर्मतर्फ आकर्षण गर्ने। हाई भ्यालुड कमोडिटी किवी, अलैँची, स्ट्रबेरी लगायतका नयाँ प्रविधि भित्र्याई जीवनस्तर उकास्नुका साथै पशुजन्य पदार्थहरू, दूध, मासु, फूल उत्पादनमा वृद्धि गर्ने गरी पोषण सुधार गर्ने। जिउन र जीवन धान्न होइन, व्यावसायिकताको लागि कृषि विकास भन्ने मूल मन्त्रका साथ कार्यक्रमहरू अगाडि बढाइनेछ। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र पहिलो प्रश्न के गर्न खोज्यौँ भने गएको आर्थिक वर्ष तपाईहरूको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू कति भए? भनेअनुसारको सबै काम गर्न सक्नुभयो कि भएन? हुन्छ, यहाँहरू सबैलाई स्वागत छ, धन्यवाद। विगत वर्ष नभए यो एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय यो नयाँ जिल्ला पूर्वी रुकुममा यो 2077 सालदेखि गर्नुभयो, यहाँ चाहिँ स्थापना भयो। त्यसपछि अब पहिलो वर्षमा अब जनशक्तिको अभावको कारणले केही कमी चाहिँ प्रगति हुन सकेको थियो र अहिले अब विगत वर्षमा चाहिँ विगत आर्थिक वर्षमा चाहिँ हाम्रो प्रगति चाहिँ जो राम्रै भएको हो र जनशक्ति पनि हामी अब पुरा नै हामी थियो। करारको कर्मचारीहरू केही स्टाफ थपिनु भएको थियो र हामी केही चाहिँ अब नेपालबाट अनि परासी जिल्लाबाट हामी केही काजमा यहाँ रहेर पनि यहाँको जनशक्तिलाई परिपूर्ति गरेर र कार्यालयको कामहरू सहज रूपमा हामी चाहिँ गर्न सकेको चाहिँ हाम्रो अनुभव छ र पहिलाको विगतको भन्दा पनि हाम्रो यो गत वर्षको आर्थिकमा चाहिँ हाम्रो कार्यक्रम सञ्चालन गर्दाखेरि पनि सहज भयो, धेरै जनशक्ति भएको कारणले। यो आर्थिक वर्षमा तपाईहरु कसरी अगाडि बढ्नुहुन्छ? कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र कस्ता कार्यक्रमहरू रहेका छन् यो आर्थिक वर्षमा? यो वर्षमा अब कार्यक्रमहरूलाई सफल पुर्याउनको लागि अब जनशक्ति हाम्रो कृषितर्फको पनि अब यथेष्ट नै छ र हामी चाहिँ अब केही अब करारको प्राविधिक सरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब सम्बन्धित हाम्रो चाहिँ क्षेत्रहरू विभाजन गरेका छौँ र त्यो क्षेत्रको विभाजनमा अब हाम्रो चाहिँ पुथा उत्तरगङ्गा अब यो भूमे गाउँपालिका र सिस्ने गाउँपालिकामा हामी यस्तै 3टा गाउँपालिका रहेको हुनाले यो ठाउँमा हामी अब जनशक्ति हामी जोस हामी पुगिरहेका छौँ र हामीले अब यो वर्ष कार्यक्रम सञ्चालन सजिलो सरल रूपमा गर्नुपर्दाखेरि हामीले यो वर्षमा गर्ने कार्यक्रमहरू जस्तै अब सिँचाइसहित कृषि विकास कार्यक्रमहरू, त्यसपछि गएर अब यो पकेट क्षेत्र विस्तार कार्यक्रमहरू, त्यसपछि गएर बीज विधि सम्बन्धीका कार्यक्रमहरू र अरू चाहिँ यो हाम्रा यो पशुपक्षी सम्बन्धीका अब यो हाम्रो त्यो पकेट क्षेत्र विस्तार कार्यक्रमहरू, त्यसपछि गएर यो चाहिँ यो कार्यक्रमहरू भइरहेका छन्
र प्राविधिकहरू पनि अब ठाउँ ठाउँमा हुनुहुन्छ र हामी चाहिँ विशेष गरी अब सूचना हामीले प्रकाशित गरिसकेपछि सूचना र यो चाहिँ आवेदन फारमहरू सहित सम्बन्धित क्षेत्रमा प्राविधिकहरूको साथमा हामी चाहिँ सम्बन्धित ठाउँमा पठाइरहेका छौँ र त्यहाँबाट चाहिँ कलेक्सन भएर प्राविधिकहरूबाट कलेक्सन भएर आइसकेपछि त्यो यहाँ चाहिँ अब इन्ट्री गरेर त्यसपछि त्यसको चाहिँ फिल्ड भिजिबिलिटी त्यो चाहिँ भिजिबिलिटीको आधारमा त्यो छनौट गरेर अनि आइसकेपछि हामी निर्णय गर्छौँ गरिसकेपछि अहिले हाम्रो कार्यक्रम लगभग हाम्रो सबै जति चाहिँ हाम्रो यो विकासका कृषि र पशु सम्बन्धीका कार्यक्रमहरू थिए ती कार्यक्रमहरू हामीले चाहिँ अब सम्पन्न गर्नको लागि सम्झौता गरिसकेको अवस्थाहरू छ हामी सबै गरिसकेको छ र केही पहिलो चौमासिक अन्तर्गतका कार्यक्रमहरू जो जति हामी चाहिँ एनाउन्स गरेका थियौँ सम्झौता भएका थिए ती कार्यक्रमहरू सम्पन्न हुने क्रममा छन् केही क्रमहरू हामीले सिँचाइ जस्ता कार्यक्रमहरू केही अब सम्पन्न भएर फिल्ड अनुगमन गर्ने कामहरू आजभोलि चलिरहेको छ प्राविधिकले गरिरहनु भएको छ सर तपाईहरुको यो कार्यालयको नाम एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय हो हैन यसरी कृषि क्षेत्रलाई पनि हेर्नुपर्ने पशुपन्छीतिरलाई पनि हेर्नुपर्ने गाह्रो हुँदैन तपाईहरुलाई यो अब एकीकृत अब यो ठाउँमा नयाँ जिल्ला पनि भएको र अब धेरै जनशक्तिहरू पनि अब परिपूर्ति भइ नसकेको अवस्थामा चाहिँ अब एउटै कार्यालय अब को रूपमा रहेर त्यो विषयसँग सम्बन्धित विशेषज्ञहरू र प्राविधिकहरूलाई एकै ठाउँमा राखेर यसलाई चाहिँ अब काम गर्दाखेरि सल्दा एउटा यो युनिटीको चाहिँ अब कुरामा पनि आउँछ एउटा र कार्यालय प्रमुखको मातहतमा एउटा चाहिँ समन्वयात्मक रूपमा र काम गर्यो भने त त्यति गाह्रो छैन यसमा सर बालीहरूमा देखिएका रोगहरू हैन त्यसै गरेर पशुपन्छीतिर देखिएका रोगहरू के कस्ता रहेका छन् हाम्रो जिल्लामा यो रुकुम जिल्लामा प्रायः जसो गरेर खाद्यान्न बालीहरू तरकारी फलफुलहरूमा विशेष गरी फलफुलमा अब दुई किसिमका फलफुलहरू यहाँ प्रायः जसो हुन्छ यो एउटा सुन्तला जात फलफुलहरू र एउटा चाहिँ अब हिउँदे फलफुलहरूमा चाहिँ स्याउ ओखर नास्पाती जस्ता फलफुलहरू चाहिँ विशेष गरी यो चाहिँ माथिल्लो बेल्टमा छन् र सुन्तला जात फलफुलहरू प्रायः जसो यो चाहिँ यो तल्लो बेल्टमा सिड्ने गाउँपालिका र केही चाहिँ भूमि गाउँपालिका अन्तर्गत केही रहेका छन् अब यसमा विशेष गरेर अब रोग किराहरू भन्दाखेरि अब विशेष गरी किराको एफिड लाई किराको बढी अलिकति केही प्रकोप देखिन्छ र खाद्यान्न बाली अब फलफुलहरूमा चाहिँ यो एउटा यो के भन्छ यो पेपरी बार्क है यो बोक्रा खुइलिने खालको त्यस्तो खालको चाहिँ अलिकति माथिल्लो चाहिँ बेल्टमा अलिकति छ र त्यसमा अब किसानहरूलाई अब हामीले प्रत्येक चाहिँ अब त्यो फिल्डमा गएर उहाँहरूको समस्या उहाँले बताउनु भयो भने र हाम्रो चाहिँ फिल्डको क्रममा जहाँसम्म देखिन्छ हामी चाहिँ गएर अनुगमन गर्दा जाँदाखेरि हामी चाहिँ त्यो देखेको अवस्थामा तपाईँले यो चाहिँ प्रक्रियाहरू अपनाउनुहोस् भनेर हामी चाहिँ बोडो मिक्सरहरू छर्ने र त्यो ढुसी विशेष गरी ढुसी रोगहरूबाट बढी प्रकोपहरू यहाँ देखिन्छ र त्यो प्रकोपलाई न्यूनीकरण गर्नको लागि हामीले चाहिँ यो बोडो पेस्टहरू त्यो उसमा चाहिँ लगाउने त्यसमा हामीले बढी चाहिँ हामी जोड दिइरहेका छौँ र उहाँहरूले पनि गरिरहेका छन्। अहिले अनुदानका कार्यक्रमहरू कति रहेका छन् तपाईहरुलाई आरोप पनि लगाउनुहुन्छ अथवा गुनासो जनताको के छ भने यो अनुदान मुखी मात्रै भए यस्ता कार्यालयहरू प्रवृत्ति विस्तारका कुरा हस्तान्तरणका कुराहरू हैन क्षमता वृद्धिका कुराहरू तालिमका कुराहरूमा अलि ध्यान गएन भन्ने कुरा छ नि सर यसलाई कसरी लिएको छ कार्यालयले यसमा त अब मेरो बुझाइमा त अब अनुदानमुखी अब हुन त अब पहिला अब एउटा सरकारको नीति पोलिसी अनुसार नै अब यो कामहरू भइरहेका त अब विगत वर्षदेखि अब अनुदान विशेष बढी चाहिँ किसानहरूलाई सपोर्ट अब धेरैजसो किसानहरू न्यून आर्थिक अवस्थाका चाहिँ धेरैजसो किसानहरू छन् अब ती न्यून आय स्तर भएका किसानहरूले कृषि व्यवसायमा चाहिँ अगाडि बढाउनको लागि अब आफू चाहिँ आफ्नो चाहिँ अब जीविकालाई अझ उन्नत बनाउनको लागि अब आर्थिक सबलीकरणमा आउनको लागि त उनीहरूलाई अब आफैले मात्रै गर्न नसक्ने अवस्था छ त्यो भयो भने नेपाल सरकार अब यो सरकार प्रदेश सरकार
यो सङ्घीय सरकार, प्रदेश सरकार, अब त्यसपछि गएर यो स्थानीय सरकार, अब सबै ठाउँबाट यो चाहिँ अनुदानका कार्यक्रमहरूको माध्यमबाट अब लगभग कम्तीमा 50,000 लिएर माथि लिएर 5 लाख 10 लाख 15 लाखसम्म चाहिँ पनि अब अनुदान जाने गरेको छ विगतमा। अब अहिले त्यो विस्तारै क्रममा त्यो किसानहरू, कतिपय किसानहरू पनि अब नसक्ने त्यो ठुलो चाहिँ अब अमाउन्टमा पनि जान गइसकेका छैनन्। त्यस्तो अवस्थामा केही हदसम्म ठुलो चाहिँ अब मेसिनरी, अब औजार उपकरणहरू प्रायः जसो उनीहरूले आफैले किन्न त सक्दैनन्। त्यस्तो अवस्थामा मुख्य विशेष खालको उसमा चाहिँ अब अनुदान अब केही चाहिँ उपलब्ध गराउँदा चाहिँ राम्रै हुन्छ हैन। तर धेरै जसो क्रममा सानो क्रममा पनि अनुदान दिइरहँदा हामीलाई पनि अलिक यो झन्झटिलै कुरा हो। किनभने कृषि विकासको लागि गर्नु भने हामीले प्राविधिकको सपोर्ट गर्नुपर्ने, प्राविधिक ज्ञान अब कृषकहरूमा हस्तान्तरण गर्नुपर्ने त्यो कुरा तएको पाटो छँदैछ र पनि अलिकति केही थोडा बहुत रूपमा भए तापनि सर यो दोहोरोपन नहोस् भन्नको लागि, नपरोस् भन्नको लागि के गरिएको छ? समन्वय सहकार्य कस्तो छ हाम्रो सबै निकायसित? गर्नुपर्ने आवश्यकता किन हो, के मान्नु भएको छ तपाईँ? यो दोहोरोपन कुनै पनि अब यो अनुदानका कार्यक्रमहरूलाई दोहोरोपन नहोस् भन्नको लागि हाम्रो कार्यालयबाट अपनाइएका प्रक्रियाहरू भन्नुपर्दाखेरि कार्ययोजना पहिला हामी तर्जुमा गर्दाखेरि त्योभन्दा अगाडि हामी चाहिँ प्रायः जसो अब गाउँपालिका स्तरमा हामी चाहिँ प्रायः जसो हामी चाहिँ पहिला चाहिँ अब एक प्रकारको समन्वय गर्छौँ र कार्यक्रम के कस्ता कार्यक्रमहरू राख्ने, अब कुन कार्यक्रमहरू पालिका स्तरले राख्ने, कुन कार्यक्रमहरू प्रदेश स्तरले राख्ने, कुन कार्यक्रमहरू माथि सङ्घीय स्तरसम्मको चाहिँ गर्ने, त्यस्तो खालको चाहिँ एउटा चाहिँ अब यो योजना तर्जुमा अब यो कार्यक्रमहरू गोष्ठीहरू हामी अब गरेर समन्वय रूपमा गरेर पनि हामी गरिरहेका छौँ। र विगत त्यही अनुसारको हामीले पटक पनि अब हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि हाम्रो कार्य सञ्चालनको प्रक्रियामा कहाँनिर दोहोरी भएको छ त्यसलाई चाहिँ सच्याउने कुराहरूमा, त्यसलाई चाहिँ अब न्यूनीकरण गर्ने कुराहरूमा प्राविधिक विषयगतसँग अब हाम्रो टिमहरू बसेर हामी चाहिँ त्यो फर्मबाट निष्कर्ष निकालेर त्यही अनुसारको कार्य। सर किसानहरूले बजार पाइरहेका छैनन् कि के कारणले गर्दा हो? भनेअनुसारको प्रगति उपलब्धि, उनको जीवन स्तर उकास्न सकिएको छैन, के हो कारण? अब यो बजारमा पनि उपलब्ध त्यति चाहिँ राम्रो पाएका छैनौँ भन्ने कुरा भन्दा पनि यहाँ चाहिँ अब यो ठाउँमा अब एक त स्थान अब सानो जिल्ला छ, बजारका प्रकमहरू पनि अब कमै छन् यहाँ र अब विशेष यहाँ उत्पादन गरेर यहीँको लागि अब वास्तवमा भन्ने हो भने त यहीँ स्थानीय बजारकै लागि पनि पर्याप्त मात्रामा उत्पादन भएको छैन भन्नुपर्छ। अझै भन्ने हो भने बजार त प्रशस्त छ, यहाँ अलिकति किसानहरूको आफ्नो मनोभावना, उहाँहरूको खेती गर्ने प्रविधिमा के छ भने एउटा उहाँले किसानहरूका समस्याहरू खास के हुन् त यस जिल्लामा? समस्याहरू त अब एउटा उहाँको अझै पनि अब किसानहरूले एउटा चाहिँ ज्ञानको चेतनाको अझै पनि कमी छ। व्यावसायिक बन्नुपर्छ भन्ने कुरा चेतना अलिक बिस्तारै मात्रै आइरहेको छ। त्यो खासै धेरै हामी सब व्यावसायिक हुनुपर्छ भन्ने कुरा, त्यो व्यावसायिक रूपमा खेती गर्नुपर्छ, उत्पादन गर्नुपर्छ र व्यवसायिक स्थानीय बजारलाई पहिला चाहिँ परिपूर्ति गरेर आपूर्तिहरू गरेर अनि स्थानीय बजारलाई चाहिँ बजारमा चाहिँ आत्मनिर्भर भइसकेपछि बाहिर बजारमा जानुपर्छ भनेको त्यो चाहिँ उहाँहरूको अलिकति चाहिँ अब चेतनामा अभि कमी पनि भएको, केही सिपहरूमा पनि भएको र एउटा कुरा फेरि अब धेरै जसो उत्पादन अब कमी भएको भन्ने हो भने अब युवा जनशक्ति चाहिँ पलायन भइरहेछ, वैदेशिक रोजगारमा चाहिँ पलायन भइरहेछ। वृद्ध अवस्थाका चाहिँ अब जनशक्ति पनि चाहिँ अब यहाँ छ। त्यो भावनाले अब वृद्ध अवस्थाको जनशक्तिले चाहिँ यहाँ अब कृषि क्षेत्रमा पर्याप्त मात्रामा टाइमहरू दिन चाहिँ परिश्रम गर्न नसक्ने अवस्थाका कतिपय हुनुहुन्छ। त्यस्तो अवस्था हुँदाखेरि उत्पादनमा फेरि कमी आइरहेको छ। यता उत्पादनमा कमी आउने बित्तिकै बजार, स्थानीय बजारमा कमी आउँछ हैन। अब आवश्यक यो उपभोग्य सामग्रीहरूको कमी आउँछ, कृषि उपजहरूको। त्यो भावनाले अब यता महँगो हुन्छ। हामीले बिमा गर्छौँ, जीवन बिमा अथवा यो स्वास्थ्य बिमा, विभिन्न बिमाहरू यो पशुमा पनि गर्न मिल्छ, बालीहरूमा पनि गर्न मिल्छ नि, तर नगरिरहेको हामीले देख्छौँ। किन हो यो बिमा सम्बन्धीको? त अब हामीले अब यहाँ अब भएसम्म त हामीले बिमा गर्नुपर्छ भन्ने कुरा त हामी बेलामा चाहिँ तालिमहरूको अवस्था, गोष्ठीहरूको अवस्थामा चाहिँ हामी उठाइरहेको कुरा पनि हो, भनिरहेको पनि कुरा हो।
तर यहाँ चाहिँ अब बिमा गर्ने कतिपय थोरै अब यो बिमा कम्पनीहरूले प्रायः जसो अब हामी यो कतिपय झन्झटिलो खालको चाहिँ उ गरिरहेको छ अब होइन अब त कतिपय गाउँपालिकाहरूले चाहिँ अब केही चाहिँ अब निःशुल्क रूपमा उ गरिदिने अब प्रिमियमहरू गरिदिने चाहिँ थोरै गरिरहनु भएको छ कतिपय ठाउँमा यो सिस्नेमा त्यसपछि उता पुथाहरूतिर पनि गर्ने काम केही चाहिँ सिस्टम बसालिनु भएको छ यसलाई चाहिँ अब बिस्तारै अब माथि जान्छ होला अब पहिला अब अन्य कुन कुरा तपाईँहरूलाई अब थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला उपलब्धि हासिल गर्न सकिन्थ्यो होला र भावी सोच योजना यो कार्यालयको के रहन्छ भविष्यमा अब भावी योजनाहरूमा त अब विशेष गरेर अब हाम्रो चाहिँ अब कृषि क्षेत्रमा अब यो उत्पादन वृद्धिमा उत्पादन बजेट र बजारीकरण सम्बन्धीमा नै अब विशेष जोड हामी जान्छौँ हामी यो उत्पादकता वृद्धि गर्ने र त्यसपछि गएर बजारीकरणलाई हाम्रो सबैले किसानहरूलाई बजारसँग समन्वय राखिदिने गरिदिने होइन सम्पर्कमा ल्याइदिने र उहाँहरूको उत्पादन सकेसम्म उहाँले गर्नु जति उत्पादन गर्नुभएको छ त्यो कुराहरूलाई बजारसँग सजिलै जान सकोस् र उहाँहरूले चाहिँ अब आर्थिक मुनाफा लिन र उहाँले चाहिँ सरल होस् भन्ने हामी त्यो नै पक्ष रणनीतिहरू हाम्रो चाहिँ रहन्छ र एउटा कुरो अब त्यसपछि गएर उत्पादनलाई अब उत्पादकता वृद्धि गर्नको लागि पनि अब माटो जन्य अब त्यो माटोलाई चाहिँ सुव्यवस्थित रूपमा चाहिँ एउटा उर्वरा शक्तिलाई कायम राखिरहन अब किनभने धेरै जसो यहाँको भौगोलिक अवस्था चाहिँ अब भिरालोपन भइरहेको हुनाले यो कतिपय अब हाम्रो चाहिँ उर्वरा शक्ति अब कम हुँदै गइरहेको छ त्यस्तो अवस्थामा माटोलाई सुधार गर्ने र उत्पादनमा वृद्धि गर्ने व्यावसायिक बन्ने यस्ता खालकै नै हाम्रो कार्यक्रमहरू बन्छन् आगामी वर्षहरूमा पनि तिनीहरूलाई हामी अगाडि बढाउने प्रयासमा हामी रहन्छौँ। समय र जानकारी दिनुभयो धन्यवाद सर। थ्याङ्क यू धन्यवाद। यहाँ आइदिनु भयो यो हाम्रो चाहिँ कार्यालयको जानकारी लिनलाई यो कार्यालयसँग समन्वय राखिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।